नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै उच्च 740 जनामा कोरोना संक्रमण। नेपालमा संक्रमितको संख्या 15,000 नाघ्यो। पार्टीभित्रको विवाद समाधानको उपाय खोज्न नेकपाका नेताहरूको दिनभर दौडधुप। ओली र दाहाल बीचको वार्तामा ठोस सहमति हुन सकेन। नेवी संघ नेतृत्वप्रति कङ्ग्रेसका सभापति देउवा आक्रोशित। काठमाडौँमा भाषण गरेर बस्ने प्रवृत्तिले संगठन कमजोर बनेको टिप्पणी। बाल यौन शोषणको अभियोगमा रामबहादुर बमजन विरुद्ध सर्लाही अदालतमा मुद्दा दायर। 14 वर्ष कैद र क्षतिपूर्तिको माग। ओम्नी समूहले नेपाल एयरलाइन्सको भाडा नदिएको पर्यटन मन्त्रीको गुनासो। सरकारले क्वारेन्टिन व्यवस्थित गर्न नसकेको स्वीकार। ओम्नी समूहले के भनेको छ हैन, त्यो ओम्नी समूहले पैसा तिर्नुपर्छ। श्रमजीवी पत्रकार ऐन लागू गर्न माग गर्दै पत्रकारहरू आन्दोलनमा। पेशागत सुरक्षाको सुनिश्चितताको माग। र भारतीय प्रधानमन्त्री मोदीले सेना प्रमुख सहित गरे लद्दाखको भ्रमण। सीमामा खटिएका सुरक्षाकर्मीको प्रशंसा। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 15,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 740 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 15,259 पुगेको हो। आज थपिएको संक्रमितको संख्या अहिलेसम्मकै उच्च हो। यसअघि असार 4 गते एकै दिन सर्वाधिक 671 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 4,483 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। सँगै PCR परीक्षणको संख्या 2,42,247 पुगेको छ। त्यस्तै RDT परीक्षणको संख्या 3,05,619 पुगेको छ। कोरोना संक्रमित मध्ये 6,143 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 823 जना संक्रमण मुक्त भएका छन्। संक्रमित 32 जनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 9,084 जना विभिन्न अस्पताल र क्वारेन्टिनका आइसोलेसनमा भर्ना भएका छन्। हालसम्म प्रदेश 1 मा 674, प्रदेश 2 मा 3,995, बागमती प्रदेशमा 507, गण्डकी प्रदेशमा 1,118 जनामा संक्रमण देखिएको छ। त्यसैगरी प्रदेश 5 मा 3,891, कर्णाली प्रदेशमा 1,539 र सुदूरपश्चिम प्रदेशमा 3,535 जनामा संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लामा क्वारेन्टिनमा बस्नेको संख्या घटिरहेको छ। 1 लाखभन्दा बढी मानिस क्वारेन्टिनमा बसेकोमा अहिले त्यो संख्या घटेर 35,472 मा झरेको छ। कोरोना भाइरस संक्रमित काठमाडौँका एक 85 वर्षीय वृद्धको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ बानेश्वर बस्ने 85 वर्षीय वृद्धको राजधानीकै एक निजी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतक उच्च रक्तचाप र पार्किन्सनको बिरामी रहेको जानकारी दिए। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सनको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो र यसरी मृत्यु हुनेको संख्या 32 पुगेको छ। छाती दुख्ने समस्या र पिसाबमा समस्या देखिएपछि उनी अस्पताल भर्ना भएका थिए। अस्पतालको आइसोलेसनमा उपचारका क्रममा उनको बिहिबार राति मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। नेकपाभित्र देखिएको विवाद मिलाउने प्रयासहरू भएको वार्ता सकारात्मक दिशामा अघि बढेको छ।
शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूबीचको बैठक सकारात्मक भएको हो। बैठकमा सहभागी नेताहरूका अनुसार बैठक सकारात्मक दिशामा अघि बढेको र दुवै पक्षलाई मिलाएर अघि बढ्ने आधार तयार भएको छ। अध्यक्षद्वय ओली र दाहाल बीच बालुवाटारमा करिब 3 घण्टा छलफल भएको थियो। छलफलमा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी थिए। प्रधानमन्त्री ओलीको अभिव्यक्ति र सोही बीचमा संसद अधिवेशन अन्त्य गरेपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। विवादकै कारण नेकपाको स्थायी कमिटी बैठक शनिबारसम्मका लागि स्थगित भएको छ। पार्टीमा देखिएको विवादलाई वार्ता र छलफलको माध्यमबाट समाधान गर्न नेकपाका केन्द्रीय सदस्य तथा युवा नेताहरूले शीर्ष नेतृत्वलाई दबाब दिन सुरु गरेका छन्। पार्टी एकताको पक्षमा विभिन्न नारा लेखिएका प्लाकार्ड बोकेर उनीहरूले दबावका लागि नेकपाको पार्टी मुख्यालय धुम्बाराहीमा धरना दिन सुरु गरेका हुन्। वार्ता र संवादको माध्यमबाट पार्टी एकता बचाउनु पर्ने र पार्टीलाई विधि पद्धति अनुसार अघि बढाउनु पर्ने उनीहरूको माग छ। पार्टी एक हुनु पर्यो र पार्टी एक भइसकेपछि यसले चाहिँ यसका नियमित बैठकहरू हुनु पर्यो र यसले चाहिँ कमिटीको चाहिँ संस्थागत जीवनलाई चलाउनु पर्यो र यसमा चाहिँ पार्टीमा सामूहिकता चाहिँ स्थापित हुनु पर्यो। उनीहरूले कुनै हालतमा पनि पार्टी फुट्न नहुने पक्षमा उभिन नेतृत्वलाई दबाब दिन आफूहरू भेला भएको बताए। कमी कमजोरी सच्याएर मिल्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। लगातार यो पार्टीभित्र एउटा पक्षको ढाडमा निरन्तर कुचिँदै गइएको छ। कहिले प्रचण्ड कमरेड र केपी कमरेड मिल्दा, कहिले माधव कमरेड र केपी कमरेड मिल्दा, कहिले टिन्टै मिल्दा। उहाँको बिचमा मिल्ती भए पनि कार्यकर्ताको ढाड मस्केको छ, उहाँहरूको बिचमा द्वन्द्व भए पनि कार्यकर्ताको ढाडै मिचिएको छ। त्यसकारण उहाँहरूले यो वैचारिक लडाइँको हिसाबले यहाँ विकसित गर्नु भएन। बाहिर बसेर हल्ला गरेर, बाहिर सडकमा गएर अथवा मिडियामा गएर तपाईँहरूले विषयवस्तु राखेर हल हुँदैन। पार्टीको स्थायी कमिटीको बैठक छ, तपाईँहरू स्थायी कमिटीको बैठकमा त्यहाँ कुराहरू माझामाझ गर्नुहोस्। पार्टीलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढाउने एउटा निष्कर्ष निकाल्नुहोस्। पार्टीले जे निर्णय गर्छ तपाईँहरू मान्नुहोस्। हामी कार्यकर्ताले मान्न पर्ने, तपाईँहरू नेताले मान्न नपर्ने। आज दिउँसो 1 बजेदेखि सुरु भएको धरना 4 बजेसम्म चलेको थियो। प्रधानमन्त्रीको राजीनामाको विषयलाई लिएर नेकपामा आन्तरिक सङ्घर्ष चुलिएको छ। सत्तारूढ नेकपाका युवा नेताहरूले पार्टी एकता हुँदाको सहमति अनुसार अघि बढ्न नेतृत्वलाई आग्रह गरेका छन्। आज नेकपा स्थायी समिति सदस्य घनश्याम भुषालको मन्त्री निवासमा भएको युवा नेताहरूको भेलाले नेतृत्वलाई पार्टी एकताको आधारबाट पछि नहट्न आग्रह गरेको हो। पार्टी गम्भीर सङ्कटमा रहेकाले यसलाई जोगाउन पहल गर्ने निर्णय पनि युवा नेताहरूले गरेका छन्। पार्टी र सरकार दुवैको नयाँ ढङ्गले मूल्याङ्कन गर्नुपर्ने नेताहरूको भनाइ छ। युवा नेताहरूले शीर्ष नेताहरूलाई विवाद चर्किने गतिविधिहरू नगर्न आग्रह पनि गरेका छन्। सडकमा प्रदर्शन रोक्न पनि युवा नेताले आग्रह गरेका छन्। स्थायी समिति सदस्यहरूले छलफलको निष्कर्षलाई लिएर दुई अध्यक्षसँग छलफल गर्ने जिम्मेवारी घनश्याम भुषाललाई दिएको छ। छलफलमा स्थायी समिति सदस्य शङ्कर पोखरेल, योगेश भट्टराई, शक्ति बस्नेत, वर्षमान पुन, विष्णु रिमाल सहभागी थिए। त्यस्तै स्थायी समिति सदस्यहरू सुरेन्द्र पाण्डे, टोपबहादुर रायमाझी, जनार्दन शर्मा र मणि थापा पनि बैठकमा सहभागी रहेको बताइएको छ। स्थायी समिति बैठकमा प्रधानमन्त्रीको राजीनामा माग भएपछि नेकपामा विवाद चुलिएको छ। प्रधानमन्त्री ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने अडानमा छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव नेपाल पक्ष प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अडानमा रहेका छन्। प्रधानमन्त्री ओलीले एकपक्षीय रूपमा संसद अधिवेशन अन्त्य गरेपछि विवाद झनै बढेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी सङ्घको नेतृत्वप्रति आक्रोश व्यक्त गरेका छन्। कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 96औं जन्म जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनी नेभी सङ्घले सङ्गठन विस्तारमा काम नगरेको भन्दै आक्रोशित भएका हुन्। गाउँ-गाउँमा स्कुलमा सङ्गठन बनाउन नसक्ने तर काठमाडौँमा भाषण गरेर बस्ने प्रवृत्तिले विद्यार्थी सङ्गठन कमजोर बनेको सभापति देउवाको आरोप छ। गाउँ स्कुलमा जबसम्म निविसन हुँदैन तबसम्म कहिले पार्टी बन्नु हुँदैन। त्यही निविसन कुनै पार्टी बन्ने कहाँ छ निविसन? कतिपल्ट भने पहिलो सभापति पहिलो गाउँमा बनाऊ, गाउँमा स्कुलमा निविसन बनाउँदै
सभापति देउवाले पहिला गाउँ र स्कुलमा गएर नेभिसङ्घ बनाएर मात्र आफूसँग कुरा गर्न आउन विद्यार्थी नेताहरूलाई निर्देशन दिए। आफू अहिलेसम्म 4 पटक प्रधानमन्त्री भएको, तर अहिलेको कोही पनि विद्यार्थी नेताहरू भविष्यमा प्रधानमन्त्री बन्ने लायकको नभएको भन्दै लाज मान्नुपर्ने अवस्था आएको देउवाको भनाइ छ। 3 पल्ट प्राइम मिनिस्टर भइसक्यो म, 4 पल्ट भइसक्यो। तपाईँहरू कोही हुन सक्नुहुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। सभापति देउवाले कोरोना महामारीका बेला कार्यक्रम किन गरेको भन्दै विद्यार्थीहरूलाई प्रश्न समेत गरे। उनले सामाजिक दूरी नराखी कोरोनाका बीच कार्यक्रम आयोजना गरिएको भन्दै असन्तुष्टि समेत जनाए। सभापति देउवाले अहिले नेभिसङ्घभित्र देखिएको विवाद केही पनि नभएको र दुई पक्षबीच कुरा गरी समस्याको समाधान निकालिने बताए। चीनबाट स्वास्थ्य सामग्री ल्याउन स्वास्थ्य मन्त्रालयबाट टेन्डर पाएको ओम्नी समूहले अहिलेसम्म सरकारलाई भुक्तानी नगरेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज सिंहदरबारमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिएका हुन्। उनले उठ्न बाँकी रकम नेपाल एयरलाइन्सले कुनै हालतमा उठाउने र त्यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालयले लिनुपर्ने उल्लेख गरे। हामीले तत्कालीन अवस्थामा केही प्रक्रियालाई छिटो गरिदिएको, छिटो सामना आओस् भनेर प्रक्रियागत हिसाबले छिटो गरिदिएको। अरू त्यसमा केही हाम्रो मन्त्रालयको तर्फबाट आर्थिक दायित्व छैन। उसले पैसा तिर्नुपर्छ, ओम्नी समूह कि के भनेको छ होइन, त्यो ओम्नी समूहले पैसा तिर्नुपर्छ। त्यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालय हुन्छ। त्यो क्लियर छ, त्यसमा दायाँ बायाँ हुँदैन। ओम्नीले स्वास्थ्य सामग्री ल्याउन चार्टर्ड गरेको विमानको 1,84,62,000 रुपैयाँ भाडा तिर्न बाँकी रहेको छ। त्यति बेला ओम्नीले भाडा दिन नसके आफूले दिने भन्दै पर्यटन मन्त्री भट्टराई जमानी बसेका थिए। मन्त्री भट्टराईले कोरोना सङ्कटका कारण बन्द होटल व्यवसाय छिट्टै सञ्चालनमा आउने बताएका छन्। अरू देशहरूको तथ्याङ्क अध्ययन गर्दै पर्यटन क्षेत्रका व्यक्तिहरूसँग सल्लाह गरी छिट्टै सञ्चालनका लागि प्रस्ताव लैजाने बताएका हुन्। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण पर्यटन क्षेत्रमा 8 लाखको रोजगारीमा असर परेको उनले बताए। कोरोनाले पुर्याएको पर्यटन क्षेत्रमा असरलाई सम्बोधन गर्न 20 करोडको कोष बनाइएको जानकारी पनि दिएका छन्। सरकारले हठात संघीय संसदका दुवै सदनका अधिवेशन स्थगित गरेपछि यसले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सुईको समेत नदिई संसद स्थगित हुनुलाई कतिपयले विभागीय मन्त्रीको असक्षमता भनी टिप्पणी गरेका छन्। बिहिबारको मन्त्री परिषद बैठकमा संसदीय मामिला समेत हेर्ने कानुन मन्त्री शिवमाया तुङबाहाङफेलाई प्रधानमन्त्री केपी ओलीले संसदले गर्न बाँकी काम केही छ भनी सोधेका थिए। जवाफमा मन्त्री तुङबाहाङफेले केही नभएको जवाफ दिएपछि प्रधानमन्त्री केपी ओलीले संघीय संसदका दुवै सदनका अधिवेशन अन्त्य गर्ने निर्णय सुनाएका थिए। मन्त्री तुङबाहाङफेले भने जस्तै चालु संसद बैठकले गर्नुपर्ने काम केही थिएन त। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 15 र राष्ट्रिय सभामा 3 वटा विधेयक विचाराधीन अवस्थामा छन्। 9 वटा संकल्प प्रस्ताव, 2 वटा जरुरी सार्वजनिक महत्त्व र 2 वटा ध्यानाकर्षण प्रस्ताव संसदमा अड्किएका छन्। अझै पनि 19 वटा विधेयकहरू चाहिँ प्रतिनिधि सभाको र राष्ट्रिय सभामा चाहिँ अझै विचाराधीन अवस्थामा रहेको अवस्था छ। त्यसैगरी 20 वटा विधेयकहरू अझै पनि विभिन्न समितिहरूमा छलफलकै क्रममा छन्। केही समितिहरूले आफ्नो प्रतिवेदन तयार गरेर सभामा पेश गर्नलाई तयारी हालतमा रहेको अवस्था छ। अब ती कुराहरू चाहिँ संसदकै बिजनेसका रूपमा रहेका कुराहरू हुन्। त्यसैले त्यति मात्र नभएर अब विभिन्न प्रस्तावहरू पनि समयक्रममा दर्ता भइरहेका छन्। प्रवक्ता पाण्डेकै भनाइलाई आधार मान्ने हो भने पनि मन्त्रीको गलत सूचनाका कारण संसद अधिवेशन अन्त्य गर्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका थिए। संसदमा बिजनेस नभएको सूचना दिनुलाई पनि आपत्तिका रूपमा लिएको छ। संसद अधिवेशनको औचित्य, आवश्यकता र महत्त्वका विषयमा प्रधानमन्त्रीलाई बुझाउन नसक्नु पनि विभागीय मन्त्री तुङबाहाङफेको कमजोरी रहेको कतिपयको भनाइ छ। यत्रो महत्त्वपूर्ण विषयवस्तुलाई संसदमा छलफल गराउनु पर्नेमा अब जुन किसिमबाट सरकारको मन्त्रीले अहिले बिजनेस छैन भन्नुभयो, मलाई लाग्छ यो चाहिँ के हो भने जुन किसिमको उहाँले अभिव्यक्ति दिनुभयो, मलाई लाग्छ यो पार्टीभित्रको आन्तरिक द्वन्द्वको नै उपज हो। यो आन्तरिक द्वन्द्वको उपजबाट उहाँले यो अभिव्यक्तिहरू दिनुभयो। मन्त्री तुङबाहाङफेले सुरुदेखि नै पार्टी र संसदलाई विवादमा पार्दै आएकी छन्। मन्त्री बनाउने निश्चित नगरेसम्म
उपसभामुख नछाड्ने तुम्बा हाङफेको हठका कारण नेकपालाई सभामुख बनाउन कैयौं दिन लागेको थियो। केही महिना अघि प्रधानमन्त्रीले दल त्याग सम्बन्धी अध्यादेश ल्याउँदा पनि त्यसलाई मन्त्री तुम्बा हाङफेले हतारमा संसद सचिवालयमा दर्ता गराएकी थिइन्, जुन एक साता पनि टिक्न सकेन र उनैले संसदबाट फिर्ता लिनु परेको थियो। त्यस्तै आफ्नो क्षेत्राधिकार बाहिर गएर उपसभामुख हुँदा उनले सूचना आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेकी थिइन्। सो सम्बन्धी मुद्दा अदालतमा अहिले पनि विचाराधीन छ। नजिक हुने नाममा केही व्यक्तिहरूले गलत सल्लाह दिने र जे पनि ठिक भनिदिँदा प्रधानमन्त्री दिनदिनै विवादमा तानिँदै गएका छन् भने सरकार दिनदिनै अलोकप्रिय बन्दै गएको छ। गौतम, बाल यौन शोषणको अभियोगमा रामबहादुर बमजन विरुद्ध सर्लाही जिल्ला अदालतमा मुद्दा दायर भएको छ। 14 वर्ष कैद र क्षतिपूर्तिको माग गर्दै आज मुद्दा दर्ता भएको हो। निकै अगाडि बमजनले यौन दुर्व्यवहार गरेको भनेर प्रहरीकोमा उजुरी परेको थियो र लामो समयदेखि प्रहरीले खोजिरहेको थियो बमजनलाई। त्यति पक्राउ गर्न नसकेपछि अनुसन्धान प्रतिवेदन सहितको मिसिल प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो र सरकारी वकिल कार्यालयले सोही आधारमा मुद्दा दर्ता गरेको हो। अब यसै सम्बन्धी थप खबर। रामबहादुर बमजन लगायत 3 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत सर्लाहीमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीले बमजन लगायत 3 जना विरुद्ध अदालतमा बाल यौन शोषणको अभियोगमा मुद्दा दायर गरेको हो। रामबहादुर बमजन भनिने रामलाल बमजन सर्लाहीको पत्थरकोट स्थित बोधि मार्गदर्शन आश्रमका प्रमुख तोक्तेङ महात्मा गुरु भनिने ज्ञानकुमार बमजन र जेबी गुरु भनिने जितबहादुर तामाङ विरुद्ध मुद्दा दायर भएको हो। मुद्दामा बालबालिका सम्बन्धी ऐन अनुसार प्रतिवादीहरूलाई कारबाहीको माग गरिएको छ। बालबालिका सम्बन्धी ऐन अनुसार मुख्य प्रतिवादी रामबहादुर बमजन विरुद्ध 12 देखि 14 वर्ष कैद र क्षतिपूर्ति माग दाबी गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बमजन विरुद्ध सर्लाहीको लालबन्दी नगरपालिका 13 पत्थरकोट स्थित आश्रममा एक 18 वर्षीय बालिकालाई यौन शोषण गरेको आरोप छ। सोही आरोपमा प्रहरीले सर्लाही, सिन्धुली लगायत आश्रममा बमजनको खोजी गरे पनि उनी फेला परेका छैनन्। बमजन पक्राउ नपरेपछि प्रहरीले केही दिन पहिले अनुसन्धान प्रतिवेदन सहितको मिसिल जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। अब प्रतिवादी बमजन 35 दिनभित्र अदालतमा उपस्थित हुन सक्नेछन्। त्यस अवधिमा उनी आफै अदालतमा उपस्थित नभए पक्राउ पूर्जी जारी हुनेछ। पेशागत सुरक्षाको ग्यारेन्टीको माग गर्दै नेपाल पत्रकार महासङ्घले आज राजधानीमा विरोध प्रदर्शन गरेको छ। श्रमजीवी पत्रकार ऐन लागू गर्नुपर्ने, पेशागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायत माग गर्दै महासङ्घले प्रदर्शन गरेको हो। लकडाउनको अवधिमा श्रमजीवी पत्रकारहरूलाई जागिरबाट निकाल्ने, बिना तलब बिदामा राख्ने, पारिश्रमिक कटौती गर्ने समस्या देखिएको भन्दै राजधानीको बबर महलमा प्रदर्शन गरिएको हो। पत्रकारहरूलाई कार्यालयमा काम गर्ने वातावरण नदिने, जिम्मेवारी विहीन बनाउने जस्ता समस्या विभिन्न सञ्चारगृहमा देखिएकाले प्रदर्शन गरिएको महासङ्घले जनाएको छ। पेशागत सुरक्षाको ग्यारेन्टी नहुँदासम्म आन्दोलन जारी रहने महासङ्घले जनाएको छ। समस्या सम्बोधनको लागि पत्रकार महासङ्घले भोलिदेखि नै हामी मिडिया हाउसमा जानेछौँ। मिडिया हाउसमा सबभन्दा पहिले हामी अनुरोध गर्नेछौँ, आग्रह गर्नेछौँ, तपाईँले कसैलाई पनि निकाल्न पाउनुहुन्न, तपाईँले सबैलाई पारिश्रमिक दिनुपर्छ र सबैलाई कुनै पनि खालको सुविधा कटौती गर्न पाउनुहुन्न भनेर भन्नेछौँ। अबको आन्दोलन श्रमजीवी पत्रकार ऐन लागू नभएका मिडिया हाउसमा केन्द्रित हुने पनि महासङ्घले स्पष्ट पारेको छ। पत्रकारहरूले अरूको आवाज हामीले सुन्यौँ, हाम्रो आवाज कसले सुन्ने, सञ्चारगृहले कमाएको अर्बौं मुनाफा खोइ, मेरा सम्पादकको मुटु छ मर्म छैन, कोरोना कालको पहिलो महिनामै पत्रकार बिचल्ली, मालिक मोज र तडक भडकमा पत्रकार भोकै सडकमा जस्ता नारा लेखिएका ब्यानर बोकेर प्रदर्शनमा सहभागी भएका थिए। लकडाउनको अवधिमा समस्या देखाएर पत्रकारहरूलाई जागिरबाट निकाल्ने, बेतलबी बिदामा राख्ने, समयमै पारिश्रमिक नदिने जस्ता समस्या देखिएका सञ्चारगृहमा शनिबारबाट धरना, घेराउ र कालो ब्यानर राख्ने लगायतका विरोधका कार्यक्रम आयोजना गर्ने महासङ्घले जनाएको छ।
कोरोना महामारीको अवस्थामा आफूहरूलाई मौखिक रूपमा निकालिएको भन्दै शिक्षकहरू आन्दोलित भएका छन्। संस्थागत विद्यालय शिक्षक युनियन राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बिना कारण कामबाट निकाल्ने क्रम बन्द हुनुपर्ने माग राखेका छन्। त्यस्तै लकडाउनको अवधिको सेवा सुविधाका साथै तलब दिनुपर्ने माग पनि उनीहरूले गरेका छन्। शिक्षकहरू छन् ती शिक्षकहरू मौखिक बर्खास्तीमा परेका छन्। साथसाथै चाहिँ लगभग पुस माघदेखि नै त्यहाँ काम गर्ने शिक्षक तथा कर्मचारीहरूलाई त्यहाँ तलब दिएको छैन र उनीहरू त्यहाँ काम गर्ने आम शिक्षकहरू चाहिँ भोकभोकै छन्। त्यसकारणले हामीले पटक पटक ध्यान आकर्षण गऱ्यौँ, नेपाल सरकारलाई भन्यौँ, हामीले विभिन्न निकायलाई भन्यौँ, प्याप्सन र एनप्याप्सनलाई भन्यौँ। उनीहरूले कुरा नसुनिसकेपछि हामी चाहिँ यो ध्यान आकर्षण प्रदर्शन गर्न बाध्य भएका छौँ। शिक्षकहरू नै समस्यामा पर्दा समेत सरकार मौन रहेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूको जायज माग पूरा गर्न विरोधका कार्यक्रमलाई निरन्तरता दिने पनि उनीहरूले बताएका छन्। पूर्व युवराज पारस शाहले सत्याग्रहमा बसेका इसान अधिकारी र पुकार बमलाई अस्पताल पुगेर भेटेका छन्। आज दिउँसो अस्पताल पुगेर उनले दुवै सत्याग्रहीलाई भेटेका हुन्। राजधानीको मण्डिकाटार स्थित ह्याम्स अस्पताल पुगेर शाहले अधिकारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। अस्पताल पुगेका पूर्व युवराज शाहले अधिकारीका बुबा आमासँग पनि केही बेर कुराकानी गरेका थिए। आजै कानुन व्यवसायी र मानवाधिकारवादीहरूले पनि अस्पताल पुगेर अनसनरतका मागप्रति ऐक्यबद्धता जनाएका छन्। लागि एउटा पीसीआर टेस्टको विषयहरू उठाउनु भएको छ, अन्य विषय त्यसमा भएका विकृतिका विषय उठाउनु भएको छ र साथसाथै उहाँहरूको जुन हेल्थको आजको स्थिति छ, उहाँहरूको स्वास्थ्य चाहिँ एकदमै कमजोर भएको र उहाँहरू लामो समयदेखि आमरण अनसनमा बसेको हुनाले र अहिलेसम्म पनि उहाँहरूको माग सम्बोधन नभएको हुनाले जीवन रक्षाका लागि पनि मेरो सोलिडारिटी हो भनेको सरकार नैतिक रूपमा च्युत भइसकेको छ र यो सरकारको चाहिँ मोरल्ली सरकार नागरिकप्रति तपाईँको उत्तरदायित्व नभएको प्रमाणित भएको छ। त्यस कारणले कम्तीमा पनि मेरा अरू धेरै बदमासी होलान् तर नागरिकको स्वास्थ्यप्रति चाहिँ म उत्तरदायी छु र म सचेत छु। मैले नागरिकको स्वास्थ्यलाई बर्बाद हुन दिनुहुन्न भन्ने सरकारले सोचेर चाहिँ पीसीआर प्रविधिलाई चाहिँ त्यसको दायरा बढाउने र त्यसैलाई तपाईँको चाहिँ परीक्षणका विधिमा अपनाउने गर्नका लागि चाहिँ सरकारलाई पनि हामी दबाब दिन्छौँ। र इनफ इज इनफ अभियानका अधिकारी 8 दिनदेखि पाटन दरबार स्क्वायर परिसरमा सत्याग्रहमा थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई हिजो अस्पताल भर्ना गरिएको हो। बिहिबार साँझ प्रधानमन्त्री ओलीले पनि अस्पतालमै पुगेर सत्याग्रहीहरूसँग भेट गरेका थिए। नेपालका 7औं संघनायक बौद्ध भिक्षु ज्ञान पौडेक महास्थवीरको शुक्रबार निधन भएको छ। महास्थवीरको निधनबाट बौद्ध धर्मावलम्बीहरूले आफ्ना महान गुरु गुमाएका छन् भने मुलुकले एक विद्वान धर्म प्रचारक गुमाएको छ। नेपालका 7औं संघनायक भिक्षु ज्ञान पौडेक महास्थवीरको 81औं वर्षको उमेरमा निधन भएको छ। बौद्ध भिक्षु ज्ञान पौडेक महास्थवीरको पाल्पा तानसेनमा कान्छो छोरा हीरालाल साक्यको रूपमा उनको जन्म भएको थियो। भिक्षु ज्ञान पौडेकलाई उनकी आमा चन्द्रमाया साक्यले 11 वर्षको बाल्य अवस्थामै भिक्षु बनाउनका लागि नेपालका 5औं संघनायकलाई आफ्नो छोरा अर्पण गरेकी थिइन्। सानै उमेरमा भिक्षु जीवनमा प्रवेश गरेका महास्थवीर 16 वर्षमा बुद्ध धर्म उच्च शिक्षा त्रिपिटक अध्ययनका लागि भारत हुँदै म्यानमार पुगेका थिए। अन्तर्राष्ट्रिय ख्याति प्राप्त भिक्षु ज्ञान पौडेक महास्थवीर कुशल धर्म प्रचारक, ग्रन्थकार तथा कुशल धर्म प्रवचक समेत रहेका थिए। नेपालको 7औं संघनायक रहेका उनलाई थाइल्यान्डको 2वटा विश्वविद्यालयबाट मानार्थ विद्या वारिधि प्रदान गरिएको थियो। साथै म्यानमार सरकारले उनलाई राष्ट्रिय स्तरको अग्रिम महापण्डित पदद्वारा सम्मान समेत गरेको थियो। उनको निधनसँगै बौद्ध धर्मावलम्बीहरूले एक होनहार बौद्ध ज्ञातालाई गुमाउनु परेको छ। नेपालको लागि मात्र होइन कि बौद्ध जगतमै अन्तर्राष्ट्रिय क्षेत्रमै ठुलो अपूरणीय क्षति हुन गएको छ र यो उहाँको देहावसानले बौद्ध जगतले एउटा संरक्षक र अभिभावक गुमाएको अवस्था हो।
नेपालमा बौद्ध धर्मको पुनः जागरणमा सङ्घ नायक ज्ञानपूर्णिक महास्थवीरको ठूलो भूमिका रहेको मानिन्छ। उनको अग्रसरतामा विश्व शान्ति विहार तथा विश्व शान्ति बौद्ध विद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालयको आंगिक क्याम्पस थेरवाद एकाडेमीको स्थापना समेत भएको छ। बौद्ध धर्म प्रचार प्रसार तथा विकासका लागि ठूलो योगदान पुर्याएका भिक्षु बौद्ध धर्ममा आस्था राख्नेहरूका लागि एक दुःखद क्षण भएको उनका शुभेच्छुकहरू बताउँछन्। ज्ञानपूर्णिक महास्थवीरलाई वन्दन। नेपालको 7औं महासङ्घ नायक हुनुहुन्थ्यो। उहाँले बुद्ध धर्मको प्रचारमा धेरै नै नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा धेरै नै प्रचार गर्नुभएको थियो। आज उहाँको दिवसले हामी बुद्ध शासनलाई एउटा ठुलो क्षति पुगेको छ। उहाँ त एउटा इन्टरनेसनल मान्छे हुनुहुन्छ। उहाँले गर्दै गर्दा बौद्ध समाजमा यो बुद्ध धर्मप्रति चाहिँ उहाँले संसारमा धेरै कुरोहरू फैलाउनु भएको थियो। अब त्यो चाहिँ कमी होला कि भन्ने अलिकति हामीले महसुस भयो, तर नहोस्। अब मान्छे भनेको सधैँ बाँची त रहँदैन। केही समयदेखि दुवै मृगौलाले काम गर्न छोडेपछि महास्थवीरले ललितपुरको सुमेरु अस्पतालमा डायलिसिस गराउँदै आएका थिए। उनको 81 वर्षको उमेरमा शुक्रबार बिहान 4:35 जाँदा अस्पतालमै निधन भएको छ। उनी मृगौला रोगसँगै सुगर, प्रोस्टेट क्यान्सरबाट पनि पीडित थिए। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। गुल्मीमा पहिरोमा परे 2 जनाको मृत्यु भएको छ। इस्मा गाउँपालिका हस्ती चौरको मल्दीमा पहिरोले गोठ बगाउँदा गोठमा सुतिरहेको वसन्त सारूका 18 महिने बालक सिजन सारू र सोही स्थानकी ईश्वरी खत्रीकी 7 वर्षीय छोरी अपेक्षा खत्रीको मृत्यु भएको हो। पहिरोमा परि घाइते भएका 4 जना मध्ये अपेक्षाकी आमा 27 वर्ष ईश्वरी खत्री र 18 महिने बालककी आमा सृजना सारूको अवस्था गम्भीर रहेको छ। अन्दाजी 60 वर्षीय टिका खत्री र 55 वर्षीय पुतला खत्री सामान्य घाइते भएका छन्। घाइतेलाई उद्धार गरी सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्ट पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरी घाइतेलाई लिएर काठमाडौँ फर्केका हुन्। मुसेकोट नगरपालिका वडा नम्बर 2 को हाँडी खोलामा हरिप्रसाद घिमिरेको घुम्ती पसल पहिरोले बगाउँदा 65 वर्षीय भागीरथ घिमिरे बेपत्ता भएका छन्। उनको खोजी जारी रहेको छ। बाढी र पहिरोका कारण 116 घर विस्थापित भएको प्रहरीले बताएको छ। पहिरोबाट विस्थापितहरूलाई स्थानीय हिमालय माविमा राखिएको छ। पहिरो प्रभावितको उद्धारमा सेना तथा प्रहरी खटिएका छन्। वर्षाले मुसिकोट नगरपालिका 2 मा 2 घर र 8 गोठ बगाएको छ। इस्मामा पनि 2 घर पहिरोले पुरेको छ। नागरिकता विधेयकको विरोधमा शुक्रबार पनि वीरगञ्जमा प्रदर्शन भएको छ। जनता समाजवादीका युवाहरूले घण्टा घरमा लाठी जुलुस प्रदर्शन गरेका हुन्। विधेयकको विरोधमा केही दिनदेखि वीरगञ्जमा निरन्तर प्रदर्शन हुँदै आएको छ। जनता समाजवादी पार्टी नेपालले पूर्व घोषित कार्यक्रम अनुसार आज तेस्रो दिन वीरगञ्जको घण्टाघरमा लाठी जुलुस प्रदर्शन गरेको छ। नयाँ नागरिकता विधेयक अहिले संसदमा पारित हुने कुनै पनि आसार नदेखिए तापनि यहाँका राजनीतिक दल भने आन्दोलनलाई छोडेका छैनन्। हाम्रो पछाडि जुन भिड हेर्दै हुनुहुन्छ यो भिड जनता समाजवादी पार्टीको आजको लाठी जुलुसको। अब आउने दिनमा जनता समाजवादी पार्टी लगायत आन्दोलन पक्षको के कस्तो रणनीति र उहाँहरूको भनाइ के रहेको छ यसै विषयमा बुझ्नको लागि हामी उहाँका नेता कार्यकर्तासँग कुराकानी गर्दैछौँ। जुन यो नागरिकता विधेयक छ अब संसदमा अहिले कुनै पनि आसार देखिएको छैन विधेयक पारित हुनको लागि। तर पनि तपाईहरू आन्दोलनमा हुनुहुन्छ। अबको यो आन्दोलन के कस्तो स्वरूपमा जान्छ, के छ यसको आउने दिनको रणनीति? यो आन्दोलन आउने दिनमा अझ सशक्त रूपमा जाने हाम्रो प्रोग्राम छ। हामी यसमा अब क्रमबद्ध रूपमा हामी यो आन्दोलनलाई अझ कडाभन्दा कडा तरिकाले प्रस्तुत हुनेछौँ। यो चाहिने एउटै विकल्प छ, योलाई फिर्ता लिनुपर्छ। जसरी हाम्रो विशेष जोड चाहिने त्यो अनुसूचित नागरिकतालाई चाहिने जुन पहिला थियो त्यो अनुसारमा दिनुपर्ने हाम्रो माग। एकतामा अनेकता देखाउनु भनेको यो कहीँ न कहीँ कुनै न कुनै व्यक्तिको षड्यन्त्र हो। यो मधेसी पार्टी अथवा समाजवादी जनता पार्टी वीरगञ्जमा दुई खेमा छ भन्ने किसिमको देखाउने कुनै न कुनै ठाउँबाट त्यो स्वचालित परिचालित छ जस्तो मलाई लागिरहेको छ। केही दिन पहिला दुईटा मधेसवादी दल एक भएर सडक सङ्घर्ष गर्ने भनेर
एक भएका छन्। तर पर्सा जिल्लामा यो नागरिकता विरोध भइरहे तापनि जनता समाजवादी पार्टीमा अहिले दुई खेमा देखिएको छ। यो दुई खेमाले गर्दा कहीँ न कहीँ पर्सामा जनता समाजवादी पार्टीको एकीकरणलाई अहिले जनताहरूले फरक दृष्टिकोणको साथ देखिरहेका छन्। जे जस्तो भए पनि सडकमा अहिले पनि जनता समाजवादी पार्टीले नयाँ नागरिकता विधेयक कुनै पनि हालतमा पारित गर्न दिन्नौ भनेर अडानसहित आफ्नो आन्दोलनहरू जारी राखेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले नेपालमा कति होटल छन् र तिनमा कति कोठाहरू छन् भन्ने सूचना अझै पनि सरकारी निकायसँग नरहेको बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले होटलसँग सम्बन्धित जानकारीहरू एकै प्लेटफर्म मार्फत थाहा पाउने व्यवस्था गर्न चुनौती रहेको बताएका हुन्। उनले बोर्डले कोरोना संक्रमणबाट सबैभन्दा धेरै पर्यटन व्यवसायी र पर्यटन श्रमिकहरू मारमा परेकाले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन राष्ट्र ब्याङ्कलाई सिफारिस गरिएको जानकारी दिए। पर्यटन व्यवसाय र श्रमिकका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनेर जुन मैले यहाँलाई निवेदन गरेँ त्यसमा चाहिँ हामीले ओभरअल बनाएर हामीले मन्त्रालय थ्रु राष्ट्र ब्याङ्कमा पठाउने काम गरेका छौँ। तर जुन हिसाबले हामीले पठाएका छौँ त्यो हुबहु लागू हुन सक्छ सक्दैन, भइदियो भने पक्कै पनि सबैलाई सम्बोधन गर्न सक्छ भन्ने यहाँलाई जानकारी गराए। प्रमुख कार्यकारी अधिकृत रेग्मीले नेपालको पर्यटन क्षेत्रको प्रचार डिजिटल मार्केटिङ मार्फत अघि बढाउने तयारी गरिएको जानकारी दिए। पर्यटन विभागका महानिर्देशक डण्डुराज घिमिरेले होटल व्यवसाय र पर्यटन व्यवसायलाई विभागमा प्रोत्साहित गरिने जानकारी दिए। कोरोनाको सन्दर्भमा कस्तो तयारी गर्नुपर्छ त भनेर तत्कालै कोरोनाको सुरुवातमै हामीले अब यो पर्यटन क्षेत्रलाई बढी प्रभावित पर्छ भनेर तत्कालै व्यवसायी साथीहरूलाई र स्टाफहरूलाई ताकेर हामीले ट्रेनिङ पनि विभिन्न चरणको ट्रेनिङ कार्यक्रम आयोजना गऱ्यौँ। विभागमा दर्ता नभए होटल तथा पर्यटन व्यवसायीहरू इमिग्रेसनको दर्ता च्वाइसमा नपर्ने र पर्यटकहरू नआउने भएकाले दर्ता गर्न सूचना जारी गरिएको महानिर्देशक घिमिरेको भनाइ थियो। नेपालभित्र घुम्न आउने पर्यटकहरूलाई ट्र्याकिङ गर्ने प्रणालीको समेत विकास गरिएको उनले बताए। बैठकमा सांसदहरूले स्थानीय संस्कृति र पुराना संस्कृतिको संरक्षण गर्दै आधुनिक किसिमले पर्यटन व्यवसायलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। लकडाउनका कारण पर्यटन तथा हवाई क्षेत्रमा 34 अर्ब बराबरको क्षति भएको एक अध्ययनले देखाएको छ। नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययनले लकडाउन सुरु भएपछि आजसम्म 34 अर्ब क्षति भएको देखाएको हो। सरदर प्रति महिना 10 अर्ब कारोबार मूल्यको प्रत्यक्ष क्षति भएको अध्ययनले देखाएको छ। सरकारले केही सेवा क्षेत्र खुला गरे पनि लकडाउनको अवधि साउन 7 गतेसम्म बढाएपछि अझै 7 अर्बको नोक्सानी बढ्न सक्ने अनुमान गरिएको छ। पर्यटन मन्त्रालयले पर्यटन क्षेत्रका कर्मचारी तथा पुनर्कर्जाका लागि 5% ब्याज दरमा कोषबाट ऋण दिने व्यवस्था गरिएको जनाएको छ। होटलका लागि भ्याट दाखिला गर्ने समय 2 महिनाबाट बढाएर 4 महिना पुर्याइएको छ। मन्त्रालयले हवाई जहाज पार्किङ शुल्कमा 75%, बहाल आयमा छुट र इजाजत तथा नवीकरण दस्तुरमा लकडाउन अवधिको 50% छुट दिन सरकारलाई सिफारिस गरेको छ। लकडाउनको अवधिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3% र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 9% थप भौतिक प्रगति भएको छ। त्रिभुवन विमानस्थलमा एप्रोन निर्माण, धावन मार्ग र रनवे निर्माण, टर्मिनल भवन निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। निजगढ विमानस्थल निर्माण क्षेत्रभित्रका रुख बुट्यानको छपानका लागि रुख बिरुवा गणनाको काम पनि सुरु भएको छ। बर्थिङ सेन्टर निर्माणको विषयमा धनुषाको विदेह नगरपालिकामा 2 वडाका स्थानीय बीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। वार्ड नम्बर 2 र 3 अर्थात् दुहवी र गोब्राहीका स्थानीय बीच झडप हुँदा प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर गरेको हो। झडपमा आधा दर्जन घाइते भएका छन्। एकजनाको कान समेत काटिएको प्रहरीले जनाएको छ। झडपको क्रममा घाइते भएकाहरूको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। स्थानीयले दुहवी सीमा प्रहरी चौकीमा समेत ढुङ्गामुढा गरेका छन्। बर्थिङ सेन्टर बनाउने विषयमा उनीहरू बीच 2 दिनदेखि विवाद हुँदै आएको थियो। एक पक्षले विद्यालयको जग्गामा बर्थिङ सेन्टर बनाउँदा सबै पक्षसँग सल्लाह नगरेको आरोप लगाउँदै आएको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुर र कञ्चनपुरको राजघाट जोड्ने मोहना राजघाट पुल निर्माणको काम
अलपत्र परेको छ। सम्झौता अनुसार 3 वर्ष अघि नै निर्माण भइसक्नुपर्ने पुल ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको हो। कैलाली र कञ्चनपुरको सीमा भएर बग्ने मोहना नदीमा काम सुरु भएको करिब 6 वर्ष पुग्न लाग्दा पनि पुल निर्माण हुन सकेको छैन। विक्रम सम्वत 2071 असारमा एलाइट एडभेन्चर जेबीले 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता गरेको मोहना राजघाट पुल 6 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। 2 पटक ठेक्का सम्झौता थप हुँदा पनि पुल निर्माण सकिएको छैन। पुल समयमा निर्माण नहुँदा कञ्चनपुरका बासिन्दालाई धनगढी आउजाउ गर्न समस्या हुने गरेको छ। अब नदी तर्छु सकेपछि तर्छु नतर फर्केर उता पुलबाट जानु पर्ला। सानो पुल ल्याएछ त्यहीँबाट जान्छु। बर्खायाममा नदीमा डुङ्गा र हिउँदमा काठे पुलबाट स्थानीय बासिन्दाले नदी तर्नुपर्ने बाध्यता छ। स्थानीय नागरिकहरू मोहना नदीमा कोही जोखिम मोलेरै भए पनि आवत-जावत गर्छन् भने कोही काठे पुलमा पैसा तिरेर आवत-जावत गर्न बाध्य छन्। समस्या धेरै नै छ। अब कस्तरी आउनुपर्छ साइकल लिएर, बाढी पानी आउँछ, कहिले कहिले धेरै पानी हुन्छ, अनि उता पुलबाट गयो भने त्यता पैसा लिन्छ। अब सबै ठाउँमा पैसा पनि त हुँदैन। पुल निर्माण समयमा नभएको विषयमा आफूहरू पटक पटक सम्बन्धित निकायमा पुगेको भए पनि कसैले पनि चासो नदिएको दुवै जिल्लाका नागरिकको गुनासो छ। पुल निर्माणमा ठेकेदारसँगै सरकारी निकायको पनि लापरवाही भएको स्थानीयको आरोप छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले भने पुल निर्माण यो आर्थिक वर्षभित्र सक्ने लक्ष्य रहेको जनाएको छ। यसको म्याद थप अवधि चाहिँ अहिले एक्सटेन्डेड भएन 77 पौष 25 गतेसम्म यसको म्याद चाहिँ थप भएर आएको छ। र यो पुलमा चाहिँ हामी सबै निकाय भनौँ, मिडियादेखि लिएर स्थानीय सरकार प्रशासन सबैको सहकार्यमा यो अलि ढिलै अलि अगाडिको पुल पनि र सडक डिभिजन महेन्द्रनगर पनि आफ्नो कार्यसूचीमा यो वर्ष नै सक्नुपर्ने भनेर हामीले टार्गेटमै राखेका थियौँ। एलाइट एडभेन्चर जेबीले पुल 9,22,22,000मा निर्माणको सम्झौता गरेको छ। पुल निर्माणको म्याद तेस्रो पटक 2077 पुस 25 गतेसम्म थप भएको छ। त्यसअघि नै पुल निर्माण सक्ने योजना भए पनि लकडाउनका कारण ढिलाइ भएको सडक डिभिजन कार्यालयको भनाइ छ। जुन यो बर्सातको समयमा कञ्चनपुरबाट धनगढी आउने मानिसहरू छन्, उहाँहरूलाई निकै शास्ति परिरहेको छ कि यो बेला धनगढीका मान्छे धनगढी र कञ्चनपुरका मान्छे कञ्चनपुर नै बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यो सम्बन्धी यो निर्माण कम्पनीले अहिलेसम्म पनि चासो लिएर यो पुल निर्माण गर्न सकेको छैन। एभिन्यूज खबरका लागि विवेक नागरी, धनगढी। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा ताप्लेजुङ, धनकुटा, नेपालगञ्ज, पोखरा लगायतका स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2 र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।